लोक तथा दोहरी गायिका टेका सानोले आफ्नो प्रेमीलाई पहिलो पटक यसरी चिनाइन्। मिडियामा बसन्त विश्वकर्मा भए लाजले भुक्कै। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल। दर्शकबिन, आज पनि हामी एकदमै रोचक भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि माथि आफ्नो मलाएको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर जोडिनुहोला। हामी छौँ ताजा हो, विशेष गरी टेका सानो लगायतका कलाकारहरूका हरेक दिन अपडेट दिँदै आउने गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नु नबिर्सिनुहोला। लागौँ आजको भिडियोतर्फ। दोहोरी मार्फत आफ्नो लगत्तै पहिचान बनाउन सफल भएकी दोहोरी गायिका हुन् टेका सानो। आँखामा आँखा जुदाएर जस्ताको तस्तै दोहोरी सवालका जवाफ दिन सक्ने क्षमता भएकी एक मात्र लोक तथा दोहोरी गायिका हुन् टेका सानो। उनको जति प्रशंसा गरो उति नै कम छ। अहिले सामाजिक सञ्जालमा उनकै चर्चा परिचर्चा भइरहन्छ। अहिले सामाजिक सञ्जालमा उनलाई रुचाउने समर्थकहरू संख्या निकै नै बढ्दो रहेको छ। युट्युबमा उनका दर्जनौ भिडियोहरू लोक दोहोरीमा निकै नै रुचाइन्छ। औपचारिक रूपमा रेकर्ड भएका गीतहरूको संख्या पनि दर्जनौ पुगिसकेका छन्। इन्द्रणी कार्यक्रम सहभागिता भएका गरेका धेरै प्रोग्रामहरू कार्यक्रम उनलाई लोकप्रिय मात्र बनाएनन्। कलाकारको साथै समाज सेवा पनि उनलाई एक रुचाउने व्यक्ति बनाएको छ। उनको सरल जीवनशैली, दयालु मन र निस्वार्थ सोच अरूको दुःखमा आफू मर्मायित हुने जस्ता गुणहरूले नै उनी करोडौँ दर्शक श्रोताहरूको ठुकठुकी बन्न पुगेकी हुन्। इन्द्रणी कार्यक्रम मार्फत उनी आफ्नो कला र कलाको सहाराले राहत सङ्कलन गरी कैयौँ रोगी बिरामी असहारा अनि दैविक प्रभावित परेका व्यक्तिहरूलाई उनी जीवन दिने काम पनि गरिरहेकी छिन्। टेका सानो दाङ जिल्ला तुल्सीपुर नगरपालिका वार्ड नम्बर 4 गहतेरामा बाबा मानबहादुर र आमा महिमा विकको कोखबाट जन्मिएकी हुन्। चार दिदी बहिनी मध्ये उनी माइली छोरी हुन्। जेठी दिदीको शोभा गीता र साहिली बहिनीको नाम दुर्गा, कान्छीको नाम गुमाबाट चिनिँदै आएकी छिन्। उनले गुरुजजिर उच्च माविबाटै कक्षा 11 उच्च शिक्षा हासिल गरेकी छिन्। पहिलो सफलता र खुसीको कहानी त्यो बेला टेका सानो कक्षा 3 पढ्दै थिइन्। उनले अध्ययन गर्दै गर्दा विद्यालयमा सरसफाई सम्बन्धित गीत प्रतियोगिता हुँदै थियो। त्यसमा गीत प्रतियोगिता हुँदा उनले गीत गाउने भाग लिँदा उनले गीत गाएर फर्स्ट आउँदा उनको मनोबल एकदमै बढेर गीत गाउनमा रुचि राखेकी हुन्। दर्शकबिन, ती गीत गाउने क्रममा एक विद्यार्थी सँगै पढ्ने विद्यार्थीले उनलाई एक चिठी लेखेका थिए। त्यति बेला टेका सानो सानै थिइन्। उनलाई प्रेमपत्र आउँदा उनको प्रेमपत्रमा के लेखिएको थियो भन्दा, तिम्रो लागि आकाशको जुन टिप्पी दिन्छु, सागरको मोती अनि सुनि टिप्पी दिन्छु, सारा संसारको खुसी तिमीलाई दिन सक्छु, तिमी बास मेरी हौ भन्दै यस्तो चिठी लेख्दा उनले यो चिठीलाई भने इग्नोर गर्दै हिँडिन्। आजसम्म न त उनले कुनैसँग विवाह गर्नेको बारेमा सोचेकी छिन्, न त उनले विवाह नै गरेकी छिन्। आदरणीय दर्शकबिन, यो थियो टेका सानोको गजल र टेका सानोको प्रेम सम्बन्धको बारेमा। उनको सङ्घर्ष, कतिको सङ्घर्ष गरेर यहाँसम्म पुग्न सफल भएकी छिन् त टेका सानो, यसबारेमा त जानिसक्नु भएको छ। भिडियोको अन्तिममा छौँ। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। हस्त, धन्यवाद, जय नेपाल।